Hello everyone, good morning. म चाहिँ के पिउँदैछु अन्त यहाँ चाहिँ मेरो नानी मेरो छोरीले लेख्दैछ। Hello everyone, good morning. उले लेख्दैछ हो साथीहरु। यहाँ चाहिँ दुईजनाले अलनमाम खाँदैछ। एल्सा र अनाया हो। मिठो भयो, यम्मी। अलनमाम यम्मी। अब चाहिँ सुँगुरलाई चारो लाउनु जानु पर्छ हामी है। जाने हो? जाने हो? नानी डन्टी नबोक न, लड्छ है। नगर टोक्छ है, नगर लड्छ ल, लड्छ है। अब चाहिँ सुँगुरलाई चारो लगायो हो। अब चाहिँ दिउँसोको खाजा बनाउनु लागेको। सुजीको हलुवा बनाइदिन्छु नानीहरूलाई। कति छिटो 2 बज्नु आँट्यो। खाजा चाहिँ यस्तो भयो फाइनली। अब चाहिँ लास्ट यस्तो भयो हलुवा। दुईजनाले यहाँ दिउँसोको खाजा खाँदैछ है। एल्सा बेबी र नयाँ बेबीले हलुवा खाँदैछ। अब चाहिँ साथीहरु चाहिँ नुहाइधुवाइ गरिसके हो। त्यहाँदेखि मेरो छोरी चाहिँ के खाँदैछ कुनी, खाली मिठाई। अहिले खेलेर आएर त
यहाँ मैले चाहिँ फुलमा पानी हालेँ आरतीमा हो। यो मेरो एजेलियाहरू सबै माया लाग्दो भएको थियो। आज चाहिँ मैले रिपोर्टिङ गरेँ। रिपोर्टिङ अब यहाँ पानी लगाउँछु अन्त आँगनहरू बढाल्नु पर्छ। कस्तो धुलो हुन्छ कि। यहाँ चाहिँ मेरो जेरिनियमहरू छ। कस्तो डरलाग्दो धुलो भएको पानी भक्कु भिजाइदिएँ पानीले हो। मैले फुलतिर पनि पानी लगाएँ। मेरो फुलमा पानीहरू लगायो हो। हेलो साथीहरू, म चाहिँ खाना बनाउँदैछु। खाना भन्दा पनि सब्जी बनाउँदैछु। खाना चाहिँ अघि पाकेको छ। माम दाल हैन। त यहाँ सानो कराईमा चाहिँ के छ हाम्रो सानो कराईमा दिनुको बच्चा छ। साथीहरू, मैले चाहिँ यहाँ दाल पकाएको छु हो। अन्त यहाँ माम छ हो। यहाँ चाहिँ छुर्पीको चटनी, छुर्पीको। अनि यहाँनिर मैले फेरि साग पनि पकाउँदैछु। बेलुका साग नखानु भन्छन् तर मलाई चाहिँ मनपर्छ। राति साग नखानु भन्छ हैन साथीहरू। अन्त यहाँ चाहिँ नानी र म चाहिँ यता र उता खेलिरहेको छ हो। म चाहिँ खाना बनाउँदै बसिरहेको छु साथीहरू। साथीहरू, हामी चाहिँ रुममा आइसक्यो नानी र म हो। अन्त अब चाहिँ खानाहरू खाइसकेर आएको रुममा हामी चाहिँ यसको लुगा कम्ता मैला भएको छैन। फेरि चेन्ज गर भनेको लुगा चेन्ज गरेन नि। अन्त अब चाहिँ हामी सुत्ने नानी र म। अन्त आजको सानो ब्लग यस्तै थियो हाम्रो। हजुरहरूलाई कस्तो लाग्यो लाइक गरिदिनुहोस्, सेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ एभ्रिवान। बाई बाई।